ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैः स्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यम सामगः ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यम योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामिततेजसि यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानि देव्ये नमः। श्री स्वस्थानी व्रत कथा अथ पञ्चविशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फुलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी उभन्दा ऊ राम्रो भएर राजा होइजाउँ लागि भनेर हात्तीको नजिकै अघि पछि गरेर हिँड्न थाले। नवराजा ब्रह्माण्ड पनि उहाँ पुगेर एउटा पार्टीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराजा ब्रह्माण्डका नजिक गई फुलको माला गलामा लगाई सुवर्णको कलशले अभिषेक गर्यो। यो देखि कति एकअर्काको भाग्यको डाहा गर्नेहरू भन्दछन्, हे लोक हो, यो हात्ती बौलायो, यो देशमा क्षेत्रीय कोही छैनन् र यसले ब्रह्माण्डलाई अभिषेक गर्यो भनेर भन्न लागे। त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायो, मुखले बोल्न नजाने पनि हात्ती देवता हो, हे मूर्ख मनुष्य हो, ब्रह्माण्ड क्षेत्रीय वैश्य शूद्र जुन जातको भए पनि बिना नारायणले नदी राजा हुन पाइन्न, उसको भाग्यले दियो, अब चुप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली आफ्ना कुम्भ स्थलमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्वघट अष्टमङ्गल गरी सुदिन हेराई त्यही सहरकी राजपुत्री लावण्यवतीलाई विधिपूर्वक नवराजसित विवाह गराइदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, मन्त्री हो, मेरी महातारी छँदै अरूसित कसरी अभिषेक लिऊ, चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्रह्माण्डी नाम गरेकी माता छन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कार लिई फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्रह्माण्डीलाई भेटी प्रणाम गरी भने, हे महारानी, तपाईँका पुत्र महाराज लावण्य देशका राजा भए, म उनको मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु हुँदा आए, वस्त्र अलङ्कारले पनि ल्याएको छु, पहिरिएर सवारी होस्। मन्त्रीको यस्तो कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पहिरी गोमा लावण्य देश गइन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न जाँदा कतिका कपालको केश फुकेका, कसैका छोरा छोरी रोएको, कोही खाँदा खाँदै उठेर हिँडे। यस अतारमा गोमा फौज समेत जान लागेको देखि हेर, स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जातो गरी दुःख सहेर बाँचिरहेकी थिइन्, आज महारानी भइन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको राज नजिकमा पुगिन्न नवराजले चाल पाई हात्ती घोडा रथ लगी गीतवाद गर्दै सिन्दुर यात्रा गरेर दरबार लगी दण्डवत गरेर भने, हे माता, तपाईँका तपस्याले म राजा भएँ, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र रामण्यवतीलाई एकसाथ राज्याभिषेकको दिन। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर विदा गरे। हात्ती घोडा रथ सहित गीत वाद्य गर्दै सिन्दुर यात्रामा यात्राका साथ दरबार जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तनी व्रत कथा नवराज राज्याभिषेक नाम पञ्चविशम अध्याय। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभीक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोयम क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः
अपुत्रः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनः सधनः सन्तु, जीवन्तु सरदां सतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र, यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुसारहारधवला, या शुभ्रवस्त्राभृता, या वीणाबरदण्डमण्डितकरा, या स्वीतपद्मासना, या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात्, करोमि यदि यद् सकलं परस्मै नारायणा एति समर्पये तत्। ॐ श्री स्वस्थानि दिव्यै नमः।